आउनुहोस् हामी आजको दिन र यो फेरि पनि नियमित बाइबल अध्ययन क्लासको निम्ति हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र गएका दिन हप्तामा प्रभुले हामीलाई साथ दिनुभयो, सम्हाल्नुभयो अनि सुरक्षा दिनुभयो। र गएका क्लासहरूमा हामीले सिक्दै आएको जो विषय थियो, हामीले अन्तिममा सिकेका थियौँ शैतानको अन्तिम परिणाम, र यसैलाई हामी निरन्तर अगाडि बढाउनेछौँ, यसलाई हामी निरन्तरता दिनेछौँ। र आज हामी 7औं नम्बर अथवा 6 नम्बर 6 नम्बर लेख्यौँ, 6 नम्बरमा हामी जानेछौँ। यो एक क्रम अनुसारको अध्ययन छ। अनिवार्य रूपमा हामीले यसलाई नोट गर्नुपर्छ, लेख्नुपर्छ। यदि हामीले अझै बुझ्न सकेनौँ क्लासलाई दोहोऱ्याइ हजुर 6 हो अहिले 6 हो भनेको 7औं नम्बर। तो यदि हामीलाई कोही कुरा याद भएन, हामी क्लासलाई फेरि पनि दोहोऱ्याइतिर हामीले राम्रोसँग यसलाई नोट गर्नुपर्छ। आउनुहोस् हामी अहिलेको यस विशेष पाठमा जानुभन्दा पहिले हामी प्रार्थना गरौँ। आफूलाई प्रभुको चरणमा बस्न, प्रभुको वचनबाट हामीलाई सिक्नको निम्ति उहाँको सहायता होस् र वचन अनुसारको हाम्रो जीवन होस्, यसको निम्ति हामी प्रार्थना गरौँ। आउनुहोस्। जीवी प्रभु, सर्वशक्तिमान पिता, यो समयको निम्ति प्रभु म धन्यवाद चढाउँदछु। प्रभु, गएको दिन हप्ता तपाईले हामीलाई सम्हाल्नुभयो र हामीले जो गएका दिनहरूमा प्रभु हाम्रो क्रम अनुसारको प्रभु यो बाइबल क्लासमा हामी निरन्तर रूपमा हामीले यसलाई निरन्तरता दिइरहेका छौँ र त्यसै क्रममा हामी अहिलेको जो एक पाठमा हामी आएका छौँ। प्रभु, अहिले जो विषय हामी सिक्न गइरहेका छौँ प्रभु, जसको निम्ति जो हाम्रो लागि जो तपाईले ठहराउनु भएको छ अनि हाम्रो निम्ति एक आवश्यक छ, तपाईँ प्रभुले हाम्रो निम्ति जो दिनुभएको छ प्रभु, ताकि त्यो तपाईको वचन हाम्रो एक एकको जीवनमा हामीले प्रयोग गर्न सकौँ। यस वचन अनुसार हाम्रो जीवन होस् र प्रभुको दृष्टिमा हाम्रो ग्रहण योग्य होस् र कसरी हामी अन्धकारको बीचमा शैतानको हर युक्तिको बीचमा हामी जयवान हुनुपर्छ। यसैले यी सबै वचनको ज्ञान, प्रकाश और आत्माको भरपुरी हामी एक एकको जीवनमा होस्, यसको निम्ति विशेष प्रार्थना गर्छौँ। प्रभु, हाम्रो सुनाइमा तपाईँको सहायता होस्, हामीले पढ्ने वचनमा प्रभु तपाईँको सहायता होस्, हाम्रो नोट लेखाइमा तपाईँको सहायता होस्। हामी एक एकलाई तपाईँ प्रभुको मद्दतको निम्ति, प्रभु सहायताको निम्ति बिन्ती प्रार्थना चाहन्छौँ। बाँकी रहल समय तपाईँको हातमा सौंप्दै प्रार्थना सुन्नुभयो धन्यवाद दिँदै प्रार्थना बिन्ती छ येशूको पवित्र नाममा, आमेन। 7औं नम्बर अथवा 6 नम्बर हामी लेख्नेछौँ। शैतानलाई जित्ने र विजय हुने उपायहरू। शैतानलाई जित्ने र विजय हुने उपायहरू। ती कुराहरू के हुन्, हामी यसलाई केही बुदागत रूपमा हामी सिक्ने कोसिस गर्नेछौँ। र शैतानलाई जित्ने र विजय हुने जो उपायहरू हो, यो भनेको आत्मिक लडाई, आत्मिक युद्धसँग सम्बन्धित विषय हो। यो बाहिरी ज्ञान, हाम्रो कोही शारीरिक ताकत अथवा हाम्रो कोही बल, यसको सम्भव छैन। यसद्वारा हाम्रो जीवनमा शैतानसँग हाम्रो विजय हुने यो उपाय होइन। तो के हो त वास्तवमा शैतानलाई जित्ने र उसको योजना र युक्ति माथि हामी कसरी विजय हुन सक्छौँ, यो कुराहरू हामी सिक्नेछौँ। यसमा पहिलो कुरा
हामी लेख्नेछौँ, 1 नम्बरमा लेख्नेछौँ। यसको पनि 1 नम्बर, हामीमा एउटा पाप स्वभाव छ। त तपाईँ लेख्नुहोस् पहिला, पाप स्वभावलाई मार्नु। 1 नम्बरमा पाप स्वभावलाई मार्नु, अथवा कोष्टमा शारीरिकता पनि लेख्न सक्नुहुन्छ। पाप स्वभावलाई मार्नु। कारण शैतान हाम्रो जीवनमा उसले अधिकार गर्ने अथवा उसले हामीलाई आफ्नो नियन्त्रणमा लिने, आफ्नो योजना युक्तिमा फसाउने, गिराउने जो उसको यो योजना छ, त्यो भनेको हाम्रो जीवनमा पापसँग सम्बन्धित छ। कारण हाम्रो जीवनमा आत्मा छ, प्राण छ, शरीर छ। आत्माले परमेश्वरसित सम्बन्ध राख्दछ, प्राणले हाम्रो व्यक्तित्वसँग सम्बन्ध राख्दछ, शरीरले संसारसँग सम्बन्ध राख्दछ। र प्राण र शरीरका कुराहरूले जब आफ्नो व्यक्तित्वसँग सम्बन्ध राख्छ र संसारसँग सम्बन्ध राख्दछ, यसको मतलब यो सम्बन्ध भनेको शैतानसित पनि सम्बन्धित छ। किनकि हामीले गएको क्लासमा सिकिसकेका छौँ, सारा सृष्टि अथवा सारा संसार यो समयमा त्यस दुष्टको हातमा, त्यस शैतानको अधीनमा गएको छ। यसकारण हामी जब शरीरका कुरा गर्छौँ, हाम्रो व्यक्तित्वको कुरा गर्छौँ, हाम्रो व्यक्तित्वमा के छ त? हाम्रो मान छ, इज्जत छ, मर्यादा छ, अनि हाम्रो व्यक्तित्वमा जसले संसारसँग सम्बन्ध राख्दछ। तर आत्मालाई हामीले हेर्ने हो भने आत्माको यससँग कुनै सम्बन्ध छैन। किनभने आत्माले जहिले पनि परमेश्वरसित सम्बन्ध राख्दछ। परमेश्वरसित सम्बन्ध राख्नुको मतलब यसको लागि परमेश्वरले एक अनन्तकालीन योजना तयार गर्नुभएको छ। हाम्रो आत्मिक जीवनको लागि परमेश्वरले एक अनन्तकालीन योजना तयार गर्नुभएको छ। र यसकारणले शरीर अथवा हाम्रो व्यक्तित्वसँग र संसारसँग आत्माले सम्बन्ध राख्दैन। तर हाम्रो जीवन यसरी जोडिएको र एकसाथ रहेको कारण हामीले हाम्रो पाप स्वभावलाई मार्नु अथवा त्यसको इच्छामाथि हामी विजय नभएसम्म हामी शैतानलाई जित्न सक्दैनौँ। शैतानले हामीलाई हतियार बनाउने माध्यम भनेको इच्छासँग सम्बन्धित छ। कुनै पनि मेरो आफ्नो व्यक्तित्वसँग जब म इच्छा राख्दछु, मेरो शरीर संसारसँग म कुनै चिजको इच्छा राख्दछु, त्यसको पछाडिको जो एक सपोर्ट छ, त्यसलाई बल दिने, त्यसलाई ऊर्जा दिने जो एक आधार छ, त्यो भनेको शैतानको योजना त्यसमा सामेल छ। शैतानले त्यस पछाडि हामीलाई फसाउने अथवा झुक्क्याउने युक्ति गरिरहेको हुन्छ। तर जब मेरो इच्छा अथवा पाप स्वभाव मर्यो, कारण मरिसकेपछि के हुँदैन, पाप हुन सक्दैन। यो पाठ हामीले बप्तिस्मा लिने विश्वासीले बप्तिस्मा लिनभन्दा पहिले बप्तिस्माको क्लासमा सिकेको हुन्छ। बप्तिस्मा के हो त? बप्तिस्मा हामी जब पानीमा जब डुबाउने क्रममा जब हामी डुबेर बप्तिस्मा लिन्छौँ, त्यति बेला नै हामी के गर्छौँ?
मरेको पाप स्वभावलाई, पुरानो मनुष्यत्वलाई हामीले के गर्यौं? दफन गर्यौं। यसको मतलब जब मर्यो, दफन गर्यो, अब त्यसमा पापको सक्रिय अथवा पाप त्यसमा बढ्ने कुरा अनि शैतानले त्यसभित्र पापका कामहरू हालिदिने कुरा हुन सक्दैन, किन? ऊ मरेको छ। जस्तै मरेको छ त्यसले लोभ गर्न सक्दैन, मरेको छ त्यसले चोरी गर्न सक्दैन, मरेको छ त्यसले व्यभिचार गर्न सक्दैन। विभिन्न कुराहरू यसमा सामेल छ, किन? हाम्रो पाप स्वभाव मरेको हुन्छ। यद्यपि अहिले हामीले ध्यानसँग सिक्नुपर्छ, यो यसरी सजिलो छैन। मैले हिजो केही आराधनाको समयमा म उत्पत्ति 8 अध्यायबाट म वचन बाँड्दै गर्दा उत्पत्ति 8 अध्यायमा एक उदाहरण छ। त्यहाँ एउटा उदाहरण छ, म यहाँ जोड्न चाहे। त्यो उदाहरण भनेको जब नोह जलप्रलयको समयमा जहाजमा थिए अनि पुरा पृथ्वी पापको कारणले जलमग्न भयो। परमेश्वर त्यसलाई पानीले डुबाइदिनु भयो, तर नोह पानीमाथि तैरिरहेका थिए। समय बित्दै गयो अनि जब परमेश्वरले सम्झिनु भयो नोह र उनको साथमा भएका बाँकी परिवारहरूलाई, बाँकी प्राणीहरूलाई सम्झनु भयो। त्यस पछाडि परमेश्वरले बतास चलाउनु भयो और गएर जहाज अरारात पहाडमा अडियो। अरारात पर्वतमा जहाज अडिएको छ। अरारातको मतलब के हो त भन्दाखेरि अरारात यस्तो ठाउँ हो, अरारातको मतलब फेरि पनि पाप दोहोरिन सक्छ या पाप फेरि के हुन सक्छ? फर्केर रिटर्न हुन सक्छ। जहाज यस्तो ठाउँमा रोकिएको छ। यसकारण यसले हामीलाई यहाँ कसरी मेल खान्छ त? हामी भन्छौँ मेरो शारीरिकता मर्यो अथवा मेरो पाप स्वभाव मर्यो, अब ममा पाप आउन सक्दैन और शैतानले त्यसलाई निशाना बनाउन सक्दैन अनि शैतानलाई मैले मौका दिँदैन भनेर हामी भन्छौँ। तर हामीले जब वचनको ताकत छैन, वचनको कमी छ भने, जब हामी आत्मामा शिथिल हुँदै जान्छौँ, प्रार्थनाको जीवन छैन, परमेश्वरसितको सम्बन्ध नजिक छैन भने के हुन्छ? पाप फेरि के हुन्छ? इच्छा के हुन्छ? सक्रिय हुन्छ। त्यस पछाडि एक जसले एउटा उत्तेजित बनाइरहेको हुन्छ अथवा पछाडिबाट एक प्रेस अथवा दबाब दिइरहेको हुन्छ शैतानले त्यो इच्छालाई, त्यति बेला के हुन्छ? पाप फेरि हाम्रो जीवनमा दोहोरिन सक्छ। त्यो नोहको जहाज जब अरारात पर्वतमा छ, यसको मतलब नोहलाई परमेश्वरले एक कुरा यो भन्दै हुनुहुन्छ, सुन जहाज कहाँ अडिएको छ? अरारात पहाडमा। यसको मतलब फेरि नोहको जीवनमा पाप दोहोरिन सक्छ। और हामीले जब बप्तिस्मा लियौं अनि हामीले पुरानो स्वभावलाई मार्ने कुरा, पाप स्वभावलाई मार्ने कुरा, दफन गर्ने कुरा हामीले गर्यौं, सुन्यौं, बप्तिस्मा लियौं, र पनि के छ? अझै पाप दोहोरिन सक्ने सम्भावना छ। यसको पछाडि काम गर्ने को हो त भन्दा शैतान। शैतानले हाम्रो कुन अङ्गसँग सम्बन्ध राख्छ? प्राण र शरीरको इच्छासँग सम्बन्ध राख्दछ। त्यसैले हर समय के छ? हामी शैतानका युक्तिहरू, योजनामाथि त्यसलाई जित्न र त्यसमाथि विजय हुनको लागि हामी तयार हुनुपर्छ। लडाई मैले गएको क्लासमा बताएको छु, लडाई नजितिकन राज्य उसले गर्न सक्दैन। त्यसैले हाम्रो व्यक्तिगत जीवनमा पहिलो लडाई यहाँ छ। त्यो भनेको मैले मेरो आफ्नो पुरानो मानिस अथवा मैले चाहिँ बाहिरी मनुष्यत्वलाई या पाप स्वभावलाई मैले के गर्नुपर्छ? मार्नुपर्छ। यसलाई भनिन्छ जयवन्त जीवन जिउने विश्वासी। जयवन्त इच्छा आउँछ। अस्ति एकजना भाइले मलाई सोध्यो, व्यभिचारको इच्छा आउनु ठिक हो कि होइन? इच्छा आउँछ, हर कोहीमा आउँछ, त्यसको सामना गर्नुपर्छ। म प्रत्यक्ष भन्दैछु, यो सबको लागि शिक्षा हो। इच्छा आयो
अगर त्यसले हामीलाई खिच्दै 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 कहाँ लग्यो, इच्छा पूरा गर्नको निम्ति यस्तो ठाउँमा ल्याएर फसाइदियो। जब त्यस इच्छालाई हामीले के गर्यौँ, कार्यान्वयन गर्यौँ अथवा हाम्रो जीवनमा हामी त्यसलाई के गर्यौँ, पुर्याउन दियौँ, तब हाम्रो जित हुँदैन, हार हुन्छ। त्यसको मतलब जब इच्छा आउँछ नि, इच्छालाई के गर्ने हो, फित्री मनुष्यमा बलवन्त भएर परमेश्वरको वचनको ताकतद्वारा और त्यसमा सहभागी हुने पवित्र आत्माद्वारा इच्छालाई के गर्ने हो, दबाएर त्यसलाई के गर्ने हो, कुचलेर राख्ने हो। मैले मेरो जिम्मेवारीलाई के गर्दिनँ, काम गर्न दिँदैन। यसैले यो हाम्रो बलजफ्ती पनि हुन सक्दैन। हामी जो कोही पनि परीक्षामा पर्छौँ। परीक्षामा किन पर्छौँ, परीक्षामा परिसकेपछि पछि जब हामी के गर्छौँ, रुन धुन सुरु गर्छौँ, त्यस पछाडि रोएर धोएर कोही फाइदा हुँदैन। म एक उदाहरणको लागि भन्छु। हामीले याकुबको पुस्तकमा म फेरि पनि त्यो कुरालाई लिएर आएँ। याकुब 1:14-15 हामी हेर्छौँ कसरी हामी शैतानको युक्तिसँग विजय हुन सक्दैनौँ र हामी हार्छौँ, हामी पापमा फस्छौँ। के कारण हो त? याकुब 1:14-15ले हामीलाई के भन्छ, हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। यसलाई भनिन्छ पाप स्वभाव। म फेरि याकुब 1:14 दोहोऱ्याएँ। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्छ। लोभ एउटा के हो, पाप प्रवेश गर्ने एक संकेत हो। जब मैले लोभलाई जित्न सकेन, मैले त्यसलाई के अरे लोभिँदै गएँ, म के गरेँ, परीक्षामा, पापको परीक्षामा परेँ। अगाडि 15 के भन्छ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। यदि जब खराब इच्छाले गर्भधारण गर्यो और जब त्यो बढ्दै गएपछि के भयो, त्यसले पाप जन्माउँछ। पाप जन्मेपछि त्यो बढ्दै गएपछि त्यसले गर्छ मृत्यु ल्याउँछ। यसको मतलब जब इच्छा उत्पन्न भयो, पापले गर्भधारण गर्यो। यसको मतलब यस पछाडि कसको हात छ? शैतानको हात छ। जब त्यो बढ्दै गयो त्यसले हामीलाई मृत्युमा पुर्याउँछ। हामी जयवन्त जीवन जिउन सक्दैनौँ। जयवन्त जीवन जिउने विश्वासी बन्न सक्दैनौँ। विजय हासिल गरेपछि मात्रै मुकुट छ। यसमा धेरै चिज सामेल छ। मैले त केही कुराहरू मात्रै भने, चोरी गर्ने कुरा, झुट बोल्ने कुरा, व्यभिचारको कुरा, धेरै यसमा सामेल छ। धेरै चिज इच्छासँग सम्बन्धित। अर्को, हामीले धेरै कुरा नगरौँ, कसैको हातमा लामा लामा नङ पालेका हुन्छ। यो पनि के हो? पाप स्वभावको एउटा हिस्सा हो। जब हामीले हाम्रो हातमा के बनाउँछौँ? लामा लामा नङ बनाउँछौँ। यो के हो? इच्छा हो। त्यति मात्र होइन, हामी के गर्छौँ, फेरि कपाल पनि के गर्छौँ? लामा लामा छोरा मान्छेले पाल्ने इच्छा गर्छौँ। त्यो के हो? पाप स्वभावको इच्छा हो। बाइबलले के भन्छ? छोरा मान्छेले लामो कपाल पाल्नु अस्वाभाविक हो, मतलब असुहाउँदो हो। छोरी मान्छेलाई ठिक छ, छोरी मान्छेले कपाल काट्यो भने अस्वाभाविक हो। तर जब हामी छोरा मान्छेले कपाल पाल्न सुरु गर्छौँ, यसको मतलब इच्छासँग सम्बन्धित छ। केही न केही त्यसभित्र लुकेको छ। यसभित्र धेरै कुराहरू छ इच्छासँग सम्बन्धित। हामी फेसन गर्न इच्छा मन पराउँछौँ है, फेसन गर्न मन पराउँछौँ। यो पनि एक इच्छासँग सम्बन्धित। जब इच्छा हुन्छ, यो केसँग सम्बन्धित? पाप स्वभावसँग सम्बन्धित छ।
पाप स्वभाव। यसकारण जब इच्छाले गर्भ धारण गर्यो के जन्म्यो? पाप जन्म्यो। पाप पुरै बढ्यो, मृत्यु ल्यायो। इच्छा हुनुको मतलब के हो? मेरो पाप स्वभाव के छ? अझै मरेको छैन। यसकारण जबसम्म मेरो पाप स्वभाव मर्दैन, यसमा अझै म एक थप्छु। अझै हामी भौतिक कुराको बारेमा कुरा गरौँ, सांसारिक कुराको बारेमा कुरा गरौँ, धन सम्पत्तिको विषयमा कुरा गरौँ, मान इज्जतको विषयमा कुरा गरौँ, जरुर हामीलाई संसारको धन सम्पत्ति चाहिन्छ, मान इज्जत चाहिन्छ। तर अधिक हामीले त्यसको इच्छा गर्यौँ भने के हुन्छ? इच्छाले हामीलाई के गर्छ? दास बनाउँछ। हामीले वचनमा देख्छौँ जुन इच्छाले हामीलाई जित्छ नि त्यसैले हामीलाई दास बनाउँछ। जुन इच्छाले हामीलाई के गर्छ? जित्छ, त्यसले हामीलाई के बनाउँछ? दास बनाउँछ। जब मेरो पाप स्वभावले मलाई जित्दैछ भने म कसको दास बने? पापको दास बने। जब म पापको दास बने, शैतानको म के बने? मित्र बने। किन? म पापसँग खेल्छु। त फेरि हामी विजय हुने कुरा त छैन, हार्यौं। यसैले यो जब म विषय पढाउँदै गर्दा, भन्दै गर्दा सबको लागि के छ? सहन मुस्किल छ। किन मुस्किल छ? हामीले जहिले पनि एक प्रार्थना के छ? प्रभुको सामने हामीले आफ्नो इच्छाकै कुरा गरेका हुन्छौँ। हाम्रो हप्तै पछि जब प्रार्थना हुन्छ, अहिले हाम्रो प्रार्थना त भएको छैन, तर हर जग्गामा हप्तै पछि संगति हुन्छ, प्रार्थना हुन्छ। त्यो प्रार्थना घर घरमा पनि हुन सक्छ। अनि त्यो प्रार्थना भवनमा धेरै विश्वासी मिलेर पनि हुन सक्छ। हामी प्रभुको सामने प्रार्थना गर्छौँ। के भने प्रार्थना गर्छौँ? हे प्रभु, मेरो यो आवश्यकता छ। जब हामी आफ्नो इच्छालाई लिएर हामी प्रभुको सामने जान्छौँ, प्रार्थना गर्छौँ। मैले अघि पनि गएका क्लासमा भनिसकेँ, जब हामी आफ्ना इच्छालाई बढी ध्यान दिएर, बढी हामीले फोकस गरेर जब हामी प्रार्थनामा ल्याउँछौँ, प्रभुलाई भन्छौँ, हे प्रभु, मेरो आवश्यकता छ, दिनुहोस्। यो प्रार्थना परमेश्वर सुन्नुहुन्न। कसले सुन्छ? शैतानले सुन्छ। यो कुरा सत्य हो। जबसम्म तिम्रो सोच बदल्दैन, जबसम्म तिमीले स्वर्गीय इच्छालाई तिमीले खोजी गर्दैन, चाहे तिमी उपवास बस, चाहे तिमी रो आँसु बहाऊ, परमेश्वर त्यो प्रार्थना सुन्नुहुन्छ जो स्वर्गको लागि ग्रहण योग्य छ। त जब हामी यस्तो प्रार्थना गर्छौँ जो प्रभु चाहनुहुन्न, त्यो प्रार्थना शैतानले सुन्छ। म फेरि पनि भन्छु, हामीले हाम्रो इच्छाको विषयमा माग्नु पर्ने कुरा कुनै चिजको विषयमा आवश्यकतै छैन। किनकि मत्ती 6:8 भन्छ, तिमीहरूका पिताले उहाँसँग माग्नुभन्दा पहिले के गर्नुहुन्छ? जान्नुहुन्छ। मेरो आवश्यकता के हो जान्नुहुन्छ। हामीले गएको क्लासमा सिकेका छौँ, परमेश्वरले हामीलाई घाँस बाँस कवच पहिल्यै के गर्नुभयो? हामीले मागे बिना दिनुभयो। हामीले के चाहिन्छ सब उहाँले दिइसक्नु भएको छ। अब हामी फेरि अर्कोचोटि, ए प्रभु, मेरो आवश्यकता छ, मेरो आवश्यकता छ। के परमेश्वर बहिरा हुनुहुन्छ? के परमेश्वर देख्नुहुन्न, अन्धा हुनुहुन्छ? के उहाँले हामीलाई बनाउनु भएको होइन र? यसकारण सब थोक थाहा छ। यसैले हामी जब प्रार्थना गर्छौँ, एउटै विषय छ। त्यो प्रार्थना माग, तिमीलाई दिनेछ, खोज, भेटाउनेछ, गजगजाऊ, उघारिनेछ। त्यो भनेको
जसले माग्छ त्यसले के गर्छ? पाउँछ। जसले खोज्छ त्यसले भेटाउँछ। जसले ठक ढकाउँछ त्यसको ढोका उघालिन्छ। कुन विषयमा? पवित्र आत्माको विषयमा। पवित्र आत्माको विषयमा खोजी गर, पवित्र आत्माको निम्ति प्रार्थना गर, पवित्र आत्माको विषयमा माग और पवित्र आत्माले निर्देशन गर्नुहुन्छ हिँड। पवित्र आत्माले हामीलाई शैतानको इच्छामा पनि होइन, मेरो पाप स्वभावमा पनि होइन, परमेश्वरको इच्छामै जहिले पनि के गर्नुहुन्छ? अगुवाई गर्नुहुन्छ। रोमी 8:27 यही भन्छ, पवित्र आत्माले परमेश्वरको इच्छा अनुसार मध्यस्थ गर्नुहुन्छ। यही प्रार्थना परमेश्वर हेर्नुहुन्छ, सुन्न चाहनुहुन्छ। यस्तै प्रार्थना गरे विश्वासी देख्न चाहनुहुन्छ। और म अझै थपेँ, हामी रोगी बिरामीको निम्ति प्रार्थना गर्छौँ। जरुर हामी रोगी बिरामी प्रार्थना गर्छौँ। हामीले अयुबको बारेमा पनि पाठ सिकिसकेका छौँ। अयुबको विषयमा पाठ सिक्दा अयुब उनले रोग नआओस् भनेर प्रार्थना गरे। कहीँ जान बुझेर परमेश्वरले अनुमति दिनुभयो, जा तेरो हातमा छ। शिरदेखि लिएर पाउसम्म रोग ल्याउने अनुमति कसले दियो? शैतान त आयो। त्यसै आएको हो र? अनुमति कसले दियो? परमेश्वरले। तो एक अयुबसँग त्यस्तो व्यवहार गर्नुहुन्छ भने हामीसँग कस्तो व्यवहार हुन्छ? यसैले चङ्गाइको आवश्यकता छ, प्रभुलाई थाहा छ। यसैले असली विश्वासी जसले असली बप्तिस्मा लिएर अगाडि बढ्दैछ, त्यो विश्वासीले आफ्नो रोग भोग अथवा कोही बिमारको विषयमा कम मात्र चिन्ता गर्छ। किन? मेरो पाप स्वभाव त मरिसक्यो। यदि यस रोगले यदि म जानु पर्यो भने प्रभु धन्यवाद, मेरो काम पूरा हुँदैछ। ऊ खुसी पनि हुन सक्छ। यसकारण कतिजना मानिसहरू यस विषयमा मर्ने विषयमा अथवा बिमारी बिमारीसँग सामना गर्ने विषयमा धेरै हरेस खान्छन्, पछाडि जान्छन्। और त्यस पछाडि के हुन्छ? जित हुँदैन, हार हुन्छ। रोमी 6:6 र 7 पदलाई हामी यसमा जोड्न चाहन्छौँ। रोमी 6 अध्यायको 6 र 7। यो पाठ हामीले बप्तिस्मा लिनुभन्दा पहिले हामी सिक्यौँ। एक असली बप्तिस्मा लिएको विश्वासीले यो पाठ हामीले रट्यौँ। किन पास्टरले बप्तिस्मा दिएको विश्वासीलाई के भनेर बप्तिस्मा दियो त? रोमी 6:6 र 7 के भन्छ? हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो, ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ। 7 मा पनि, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। जब मेरो पाप स्वभाव मरेको छ भने, म पापबाट मुक्त भए भने शैतान बाबुजी उसँग मेरो कोही लेनदेन छैन। उसँग मेरो केही छैन, हिसाब किताब छैन। उसको मालमत्ता कोही चीज मसँग छैन। यही कुरा रोमी 12:1 मा हेर्ने हो भने पनि रोमी 12:1 ले पनि हामीलाई बलिको विषयमा बताउँछ। के बताउँछ? यसकारण भाइयो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने
जिउँदो बलिको रूपमा अर्पण गर। मैले त मेरो जीवनलाई जिउँदो छँदै बलिको रूपमा अर्पण गरे। कुन चिजलाई अर्पण गरे? पाप स्वभावलाई बलिको निम्ति मैले अर्पण गरे। मेरो पुरानो मनुष्यतालाई, मेरो बैरी मनुष्यतालाई मैले के गरे? बलिको निम्ति अर्पण गरे। हामी रोमी 6:6 कहाँ के गरे? के हेरौँ? के पढ्यौँ त्यहाँ? मैले पुरानो मनुष्य त अथवा पुरानो मनुष्य मैले कहाँ तागे? क्रुसमा तागे। क्रुसमा टाँग्नुको मतलब के हो? मार्नु हो। जब मैले मेरो पुरानो मनुष्यलाई क्रुसमा टाँगे, अब जब मैले क्रुसमा टाँगे त्यस पछाडि म फेरि पापको कमरामा होइन, किन? मैले मेरो पुरानो मनुष्यतालाई क्रुसमा टाँगे। यो विषय गम्भीर छ। यसकारण शैतानलाई जित्ने र त्यसमाथि विजय हुने उपायहरूमध्ये हामी के गर्छौँ? कहिलेकाहीँ हामी जोसमा हामी एक बिमारीमाथि प्रार्थना गर्ने बेला हामी के सोच्छौँ? यो दुष्ट आत्मा आयो, उठाएर के गर्छौँ? बाइबल उठाएर उसको टाउकोमा हामी हाल्छौँ। भाग्छ? शैतान भाग्छ? बाइबल च्यातिएला बाइबल उठाएर उसको टाउकोमा हानेर शैतान भाग्दैन। मेरो पुरानो मनुष्यत्व, मेरो पाप स्वभाव, मेरो बाहिरी मनुष्यता जो माटोमा मिल्ने वाला, संसारमा छोडिने वाला, त्यसलाई मैले के गरेँ? जिउँदो छँदै मैले बलि गरिसकेँ, मरेर होइन। यसैले बप्तिस्मा के गरेँ? बप्तिस्मामा मैले बलि गरिसकेँ, म मरिसकेँ, क्रुसमा टाँगिसकेँ। त्यसैले मेरो दफन काम पुरा भयो। म यसमा फेरि म नुहाको कुरा जोड्न चाहेँ। अरारात पहाडको मतलब ध्यानसँग बुझ्नु। पाप फेरि दोहोरिन सक्छ। कारण जबसम्म मेरो पूरा उद्धारको काम पूरा हुँदैन। पूरा उद्धारको काम कति बेला हुन्छ? रोमी 8:23 अनुसार जब मेरो देह अलग हुन्छ। रोमी 8:23 अनुसार मेरो देह के हुन्छ? अलग हुन्छ। तब मेरो पूरा उद्धार हुन्छ। रोमी 8:23 मा जबसम्म मेरो देहमा जब म छु नि, तब मेरो जीवनमा पाप दोहोरिन सक्छ। नुहाको जहाज अरारातमा छ। यसको मतलब मेरो विश्वास पनि कहाँ छ? अरारातमा छ। किन अरारातमा छ? म एक पापमय स्वभावको शरीरमा छु। यसकारण जब मेरो देहलाई मैले के गरेँ? छोडेर गएँ, तभी मेरो पूरा उद्धार छ। तो हामीले त्योभन्दा पहिले के सिक्ने हो त? म अहिले नै मेरो देहको इच्छालाई, अभिलाषालाई हामी के गर्छौँ? त्याग्छौँ। म अहिले एक प्रसङ्ग यहाँ जोड्न चाहे। दुनियाँमा अहिले संसारभरि खास गरिकन युवाहरू, जवानहरूलाई एक प्रकारले उत्तेजित बनाउने अहिले हर सञ्चार माध्यमहरूमा, टेलिभिजनमा, पत्र पत्रिकामा, रेडियोमा, अनलाइनमा विज्ञापनको थुप्रो लागेको हुन्छ।
त्यो विज्ञापनमा एउटा चीज सिकाइन्छ। कहिले कद उच्च गर्नु छ, कहिले शारीरिक एउटा यौन शक्ति बढाउनु छ। म स्पष्ट भन्दैछु, यो विज्ञापनले सहारा के छ? टेलिभिजन भरेको हुन्छ, रेडियो भरेको हुन्छ, पत्र पत्रिका भरेको हुन्छ, और हामी त्यसलाई हेर्छौँ और हामी शारीरिक इच्छासँग उत्तेजित हुन्छौँ। तर जब मैले मेरो पाप स्वभावलाई जितेको छु भनेदेखि हामीलाई शरीरमा उत्तेजित बनाउने खालको विज्ञापन हेरेर हामीले कोही साधन अपनाउनु जरुरी छैन। हामी त जीवित छौँ। रोमी 12:1 अनुसार मैले के बलि गरिसकेको छु। यसकारण हामी पति पत्नी एक असली विश्वासी जो जयवन्त जिउने पति पत्नीले यो परामर्श आपसमा गर्नुपर्छ। परमेश्वरले जोड्नुभयो, तर हामी शरीरको इच्छाको निम्ति मरिमेटी गर्ने होइन। हितोपदेशमा सुलेमानले हितोपदेशमा धेरै कुरा हामीलाई सिकाइएको छ। के भन्छ? हे मेरो छोरा, तैले तेरो बल स्त्रीलाई नदे। तैले तेरो बल कसलाई नदे? स्त्रीलाई नदे। आज हामी धेरै पुरुषहरू स्त्री भोगी बन्नु हुँदैन, तर विज्ञापनले हामीलाई के गर्छ? स्त्री भोगी बनाउँछ। तर वचनले के भन्छ? तेरो बल कसलाई नदे? कसलाई नदे? स्त्रीलाई नदे। आज हामी यो कुरामा असली विश्वासीहरू हामी नफसौँ। यसको मतलब यो होइन हामीले परिवार पति पत्नी भी सम्बन्ध छैन छ, तर आवश्यकता अनुसार हामी आत्मामा बलवान हुने सट्टामा जब हामीले आफ्नो बल कहाँ खर्च गर्छौँ? स्त्रीसँग, तब केही गर्ने ताकत हुन्छ? म खोलेर बताइदिन्छु। हितोपदेशमा बराबरमा तेरो बल स्त्रीलाई नदे। यो त उनले अनुभव गरेर भनेका छन्। जसका 1000 पत्नी थिए, कहाँ पुगे उनले अनुभव गरेर बताइरहेका छन्। यो पनि केसँग सम्बन्धित छ? स्त्री भोगे पाप स्वभावसँग सम्बन्धित छ। हामीले व्यवस्था 17 को व्यवस्था 17 अध्यायमा हेर्ने हो भनेदेखि राजाले एक जयवन व्यक्ति जिउने व्यक्तिले के गर्न पाउँदैन त्यहाँ। हामीले व्यवस्था 17 मा एकचोटि हामी हेरौँ। व्यवस्था 17 यहाँ धेरै कुरा सामेल छ, तर हामी केही कुराहरू हामी हेर्नेछौँ। व्यवस्था 17 को 17 पद पढ्छौँ। तिनले आफ्नो लागि धेरै स्वास्नी जम्मा नगरन्, नत्र तिनको मन बरालिनेछ। यहाँ धेरै चीज छ। एक राजा बन्ने व्यक्तिको बारेमा लेखेको छ। पहिल्यै कानुन दिएको छ। एक राजा बन्ने व्यक्तिले, राजा त बन्नको लागि त जित्न पर्यो नि, शैतान राजालाई जित्न पर्यो नि, शारीरिकताको राजालाई जित्न पर्यो नि। एक राजा बन्ने हो भनेदेखि के गर्नु भएन? धेरै घोडा बतुल्नु भएन। धेरै घोडा, पुरानो जमानामा घोडा बतुलिन्थ्यो। अहिले त पेट्रोलले चल्नेवाला, पता नहीं बिजुली करंट केले चल्नेवाला हामीले घोडा बतुल्छौँ। यहाँ लेखेको छ राजा बन्ने व्यक्तिले धेरै घोडा ल्याउनु हुन्न, और धेरै श्रीमती पनि ल्याउनु हुँदैन। हामीले तल देख्छौँ आफ्नो निम्ति सुन चाँदीको पनि थुप्रो नलगाउनु। एक राजा कस्तो हुनुपर्छ? जब हामी धेरै पत्नीको कल्पना गर्छौँ, धेरै घोडाको कल्पना गर्छौँ, पुरानो समय घोडा, अहिले हामी चाहिँ मोटर गाडीको कुरा गर्छौँ। जरुर यो इच्छासँग सम्बन्धित छ।
यसको मतलब यो होइन हामीले प्रयोग गर्नुहुन्न, प्रयोग गर्नुपर्छ तर आवश्यकता अनुसार। जसले ओभर यानी कि जसले अनावश्यक इच्छा गर्छ वो पापको इच्छामा डुब्छ, शारीरिकताको दास बन्छ। तब कहिले पनि के गर्न सक्दैन, शैतानसँग विजय हुन सक्दैन। शैतानले हामीले पापको दास बन्नु मतलब के हो, शैतानको दास बन्नु। किनकि शैतान सुरुदेखि पाप गर्दै आएको छ। त्यसैले पापदेखि चाहिँ म के छु, अलग्गै छु। शैतान नजिक आउने यसको कोही हिम्मत हुने छैन। यसैले यो विषय अति गम्भीर विषय हो। हामी एफिसी 4:4 22 एफिसी 4:22 छले लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो मनुष्यत्व त्याग। केसँग सम्बन्धित छ, लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडि जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव अथवा पुरानो मनुष्यत्वलाई त्याग। हाम्रो बाहिरी पापमय स्वभाव यानी कि एक शरीर का इच्छा, पाप का इच्छा, शारीरिक त्याग। यसै गरी म अझै अगाडि पढ्दै गएँ कि गलातीको 2:20 म ख्रिस्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। म पुरा पनि पढेन, म बस आधा पद पढेँ। याद गर्नु भएन? गलाती 2:20 म ख्रिस्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन ख्रिस्ट ममा जिउनुहुन्छ। मेरो मतलब वचनले के भन्छ, मेरो पुरानो मनुष्य त यानी कि पाप स्वभाव क्रुसमा टाँग्यो। अब म कसको निम्ति जिउँदैछु? ख्रिस्टको निम्ति, पाप स्वभावको निम्ति होइन। 3:27 पनि हामी यसमा जोडौँ। गलाती 3:27 किनकि तिमीहरू मध्ये जतिको ख्रिस्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ। हामीले पुरानो स्वभावलाई के गर्यौं? त्याग्यौं, नयाँ मनुष्यत्वलाई अथवा ख्रिस्टलाई धारण गर्यौं। यसै गरी गलाती 5:24 पनि हामी पढ्छौं। तर तिमीहरू जो ख्रिस्ट यीशुका हुन् तिनीहरूले पाप स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। म 24 पढ्दैछु, गलाती 5:24 तर तिनीहरू जो ख्रिस्ट यीशुका हुन्, यहाँ स्पष्ट शब्द छ, जो प्रभु येशू ख्रिस्टका हुन् तिनीहरूले के गरेका छन्? पाप स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। पद धेरै छ, यसको साथमा लेख्नुहोस्, म पढ्ने छैन। 6:14 पनि लेख्नुहोस्, कलसी 6:14 लेख्नुहोस्। समय बचाउने सब पढ्दैन, हाम्रो बस यही वचन काफी छ। कलसी 2:11-12 लेख्नुहोस्। फुर्सदको समयमा यस वचनलाई हामीले अध्ययन गरौँ, किनकि यो एक विषयगत छ। कलसी 2:11-12 अनि यस विषयमा अर्को एउटा कुरा छ,
जबसम्म मेरो पाप स्वभावलाई मार्ने हो भनेदेखि मैले त्यसलाई के गर्नुपर्छ? तरवारले काट्नुपर्छ। तरवारले काट्नुपर्छ। पाप स्वभावलाई मार्ने हो भने के गर्नुपर्छ? तरवारले काट्नुपर्छ। कुन चाहिँ तरवार हो? दुवैतिर धार भएको तरवारले काट्नुपर्छ। कुन चाहिँ तरवार हो? चाँदीको, फलामको, सुनको, के को तरवार? वचनको तरवारले काटेर मार्नुपर्छ। हिब्रू 4:12 भन्छ, परमेश्वरको वचन दुईधारे तरवार हो, त्यसले प्राणको इच्छा, हड्डी नसा गुडी गुदीसम्म वारपार छेड्छ, काट्ने काम गर्छ। यसैले मैले अघि भने यो वचन र विषय पचाउन सबको लागि के छ? मुस्किल छ। प्रभु चाहनुहुन्छ आज यो तरवार चलोस्, विश्वासीको हृदयमा चलोस्। वचनको तरवार त चलेको छैन, लडाईको तरवार चलिरहेको छ। कुन चाहिँ लडाई? मेरो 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 इच्छाको लडाईको तरवार चलिरहेछ। घर घरमा इच्छाको लडाईको तरवार चलेछ। दाजुभाइमा एक इच्छाको तरवार लडाई, हर प्रकारको देश देशमा कुन चाहिँ लडाई तरवार चलिरहेको छ? सात सिमानाको विषयमा तरवार चलिरहेको छ। ए भाइ, हामीलाई संसारमा देशको सात सिमाना होस्, हाम्रो अनि सरसम्पत्तिको अंशबन्दाको सात सिमाना होस्, हामी किन त्यहाँ लडाई गर्छौं? कोही फाइदा त छैन। एक हात जमिन बढाएर के मिल्ने वाला छ? तर पनि संसारको नियम छ। और बाइबलले पनि भन्छ सिमाना मिच्न पाइँदैन। सिमाना मिच्न पाइँदैन। तर सिमाना मिचेर किन तरवार चल्छ? लालच, लोभ, लालच। जब मेरो जीवन भित्र जब लोभ लालच आउँछ नि, पाप स्वभाव के छ? सक्रिय छ। यस कारणले हामीले साथ मिच्ने तरवार आपसमा चलाउनु परेन। म भन्ने चीजको तरवारले हामी आपसमा लडाईको निम्ति हामी तरवार चलाउनु परेन। तर तरवार वचनको चलोस्, मेरो इच्छालाई काटोस् और मारोस्, मलाई छैवन और विजयशील जीवन जिउनको लागि योग्य बनाओस्। वचनको तरवार। यसैले यो क्लास के को लागि हो? तरवार हो। दुखाइ छ, घायल हुन्छ, तर प्रभु यही चाहनुहुन्छ। दोस्रो पोइन्ट जाउँ। मैले 1 नम्बर पोइन्टमा पाप स्वभावलाई मार्ने प्रसङ्गमा कति पदहरूबाट हामीले हेर्यौं। अब ममा पाप स्वभाव छ, अवश्य छ। मैले एक उदाहरण बताएँ, अरारार पहाड जहाँ जहाज अडिएको छ। मेरो विश्वास कहाँ छ? मेरो विश्वासको जीवनमा छ। मैले अघि नै भनिसकेँ, जबसम्म मेरो देहबाट अलग हुँदैन तबसम्म मेरो पूरा उद्धार भएको छैन। यसैले पाप दोहोरिन सक्छ, पाप स्वभाव ममा आउन सक्छ जब म सावधान रहँदैन। यसैले हामी हमेशा सधैँ नै सावधानी हुन अति जरुरी छ। दोस्रो नम्बरमा हामी लडाई जित्ने हो भने देखुन, दोस्रो नम्बर लेखौं,
शैतानलाई जित्न वचनको ज्ञान र सामर्थ हुनुपर्छ। शैतानलाई जित्न के चाहिन्छ? वचनको ज्ञान र सामर्थ चाहिन्छ। यसकारण हाम्रो हातमा बाइबल त छ, पढ्ने बानी छैन। वचनको विषयमा सिक्ने बानी छैन। सबैलाई प्रचार सुन्न मन लाग्छ, तर सिक्ने मन चाहिँ छैन। यसैले यो चाहिँ यसको नाम क्लास भनेर हामीले राखेका छौँ। क्लास सायद कसैलाई अनौठो लाग्छ होला, बाइबलको पनि केही क्लास हुन्छ? धेरैले भन्छ बाइबल ट्रेनिङ, तालिम। के हो तालिम? और बाकी सब प्रचार सुन्न मन पराउँछ, तर हामीलाई प्रचार चाहिएन, वचनको ज्ञान चाहियो। सिकेपछि हामीलाई के हुन्छ? ज्ञान हुन्छ। त्यसैले वचन सिक्नु पर्यो। वचन सिक्ने जोश, वचन सिक्ने मन हामी भित्र हुनु पर्यो। जब वचन सिक्दैन तब के हुँदैन? आत्मामा सामर्थ कहिले आउँदैन। त्यसैले वचनको ज्ञान र सामर्थ हुनुपर्छ। यो कुरा हाम्रो व्यक्तिगत जीवनमा हरेक समय हामी अनुभव गरेका छौँ। कुन समयमा कुन वचनले मलाई सहायता गरेको छ, कुन वचनले मलाई मेरो परीक्षाको बेलामा मलाई विजय तुल्याएको छ। किन? त्यो वचनको ज्ञान र सामर्थ्यको कारणले हामी सामना गर्दा के गर्छौँ? विजय हुन्छौँ। मलाई एउटा कुरा याद छ, 2048 सालको जब एक आन्दोलनको बेलामा एक घटना, छोटो कुरा बताउँछु। कम्युनिस्टहरूको जब पहिलोपटक विजय भएको थियो, जब प्रजातन्त्र सुरु भयो, त्यसबेला कम्युनिस्टहरूले आफ्नो राजनीति प्रचार गर्दै थिए। मैले भने म कम्युनिस्टलाई स्वीकार गर्दैन। म यस्तै सिधै भनिदिएँ, तिमी नास्तिकवाद, तिमी भौतिकवाद, तिमी अवसरवाद, मैले यसरी इन्कार गरिदिएँ। उहाँहरू आक्रोशित हुनुभयो। के तँलाई हाम्रो सहायता चाहिँदैन? मैले भने नै। उहाँहरूले एक प्रश्नमा मेरो सामने राखिदिनु भयो, तँलाई भोक लागेको छ, तैँले भन्छ हे परमेश्वर मलाई खाना दे। खाना दिन्छ त तेरो परमेश्वरले? मलाई एक वचनको ताकत आयो। प्रभु यीशुले भन्ने वचनको याद आयो मलाई, जो एक सामरिसीले भनेकी थिए, मलाई त्यही पानी दिनुहोस् जो म फेरि इनारा भर्न आउन परोस्। और प्रभुले फर्कै भने नसुने भोजनको निम्ति प्रश्न नगर। मैले भने तिमीले दिएको खाना खाएर मलाई फेरि भोक लाग्छ। मैले जुन खाना खाएको छु मेरो भोक मेटिएको छ। त्यसपछि उहाँले अर्को तर्क गर्न सुरु गरे। तिमीसँग हामी धेरै तर्क त गर्दैनौँ, तर हामी कुनै धर्मलाई हामीले के गर्दैनौँ? विरोध गर्दैनौँ। उहाँले आफ्नो कुरा गर्नुभयो। यसको मतलब मैले एक त्यस बेला मेरो एक अनुभव म प्रत्यक्ष सबको सामने बताइरहेको छु। के को कारण? वचनको ज्ञानको कारण। अरू पनि छ, म बताउँदैन। वचनको ज्ञान छ जब सामर्थ्य भने हामी कुनै पनि अवस्थामा के गर्दैनौँ? हार्दैनौँ। हिम्मत हुन्छ। यस कारणले वचनको ज्ञान हुन अति जरुरी छ। प्रभुले पनि भन्नुभयो, तिमी जब मेरो नाउँको कारण महासभामा हुनेछौ, अदालतमा हुनेछौ, तिमीले के भन्ने हो भने अघिदेखि चिन्ता नगर। पवित्र आत्माले तिमीलाई के गर्नुहुन्छ? याद दिलाउनुहुनेछ।
के याद दिलाउनुहुन्छ? सिकेको वचन याद दिलाउनुहुन्छ कि नसिकेको वचन? जब हामी वचन सिकेका छौँ नि, तब त्यस समय अदालतको सामने होस्, महासभाको सामने होस्, पवित्र आत्माले कुन चाहिँ वचन याद दिलाउनुहुन्छ? सिकेको वचन याद दिलाउनुहुन्छ। हामी सबै कुरा हाम्रो समझमा रहन्छ? असम्भव छ। प्रभु आवश्यकता अनुसार याद दिलाउनुहुन्छ। किन? वचनको ज्ञान छ र त्यसमा सामर्थ्य। हामी यही कुरा येशूको जीवनमा हामी हेर्यौँ। मत्ती 4 अध्याय, लुका 4 अध्याय यसैको विषयमा छ। जब भोकको बारेमा जब परीक्षा हो, ढुङ्गालाई रोटी हो, प्रभु यीशु भन्नुहुन्छ लेखिएको छ मानिस रोटीले मात्र होइन, परमेश्वर मुखबाट निस्केको वचनले जिउँछ। तो उहाँ जुन हामीलाई नमुना दिनुभयो, सोहीमा के थियो? वचनको ज्ञान थियो। वचनलाई घुमाई फिराई भन्ने बेलामा पनि उहाँले वास्तविक कुरा बुझ्नुभयो। त्यति मात्र होइन, हामीले नेहेमियाको जीवनमा हामीले हेर्ने, प्रभुको दास नेहेमियाको जीवनमा हेर्ने हो भनेदेखि एक झुटा अगमवक्ता पनि खडा भयो। उसले के भन्यो? आज परमेश्वर मसँग प्रकट हुनुभयो। के भन्नुभयो? नेहेमिया, तिमी सम्झौता गर्न आऊ। तिमीले विद्रोह गर्दैछौ, पर्खालको पुण्य गर्दैछौ। नेहेमियालाई याद भयो यो मनगढन्ती कुरा हो, खोइ परमेश्वर बोल्नु भएको छैन। उनले बुझे, कारण उनमा के थियो? परमेश्वरको वचनको ज्ञानको प्रकाश थियो। उसलाई त कसैले पैसा दिएर भन्न लगाएको थियो, झुटा भविष्यवक्ता थियो। आज परमेश्वर मसँग बोल्नुभयो। नेहेमिया के गर्न मसँग सम्झौता गर। किन? तेरो काम रोक्नुलाई। तो आज हामीलाई सम्झौता गर्नुको उसले बाध्य तुल्याउँछ। जब हामीलाई वचनको ज्ञान छैन, हामी के गर्छौँ? हार्छौँ। यसैले हामी वचनमा के गरौँ? सामर्थ्यवान बनौँ। यसैमा के छ? हाम्रो जित छ। यस विषयमा धेरै लामो विषय छ, तर हामी यसको विषयमा पछि अर्को पाठमा हामी क्लासमा पुरा गर्नेछौँ। अहिले हामी ध्यान दियौँ। के ध्यान दियौँ? कि नम्बर 1, मैले पाप स्वभावलाई मैले मारेको हुनुपर्छ। दोस्रो नम्बरमा ममा के छ? वचनको ज्ञान और सामर्थ्य। हामीले आफ्नो बारेमा धेरै कोही चिन्ता गर्न कोही जरुरी छैन। पहिलो तिमोथी 6:9 हामीलाई पटक पटक चेतावनी दिइरहन्छ। पहिलो तिमोथी 6:9 त्यहाँ बाँकी पढ पढ्ने हो भने हामीले धेरै कुरा छ। म 9 पद पढेँ। जो इच्छासँग सम्बन्धित छ, यो पनि हामीले सम्झिराखौँ, ज्ञान होस् हामीलाई। के ज्ञान होस्? तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन् र पासोमा फर्छन् र धेरै र अर्थहीन र दुःखदायक इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। जसले धनी हुने इच्छा गर्छ त्यो कहाँ पर्छ? पासोमा पर्छ। कुन पासो? पापको पासो, शैतानको पासोभित्र फस्छ। और के गर्छ? अर्थहीन दुःख भोग्छ और त्यसले बर्बादी र सर्वनाश पुर्याउँछ। यो वचनको पनि ज्ञान हासिल गरिराखौँ हामीले। के भन्छ? धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्नेछन्। और येशूले त पहिले भन्नुभयो संसारका धनीहरू स्वर्गमा पुग्न त के छ? सजिलो छ। त्यसको लागि प्रभुले दृष्टान्त के भन्नुभयो? ऊँटलाई सियोको नातेबाट छिर्न सजिलो हुन्छ, धनी मानिसलाई स्वर्ग जान गाह्रो छ। उसको लागि स्वर्ग त संसार त हो नि। संसारको धन सम्पत्तिमा स्वर्ग बनाइदियो एकछिनको लागि।
यसैले हामीलाई यहाँ के भन्छ, जसले धनको इच्छा गर्छ पासोमा फस्छ। जस्तै आजभोलि त कमाइ छ, पहिले गाउँघरतिर हाम्रो यहाँ दाजु हुनुहुन्छ, हुन त उहाँ धेरै जसो गाउँमा बस्नु भएन होला, तर गाउँघरमा पासो बनाउने चलन थियो। आजभोलि कम छ पासो। जब रातमा अथवा कुनै पनि समयमा वन्यजन्तुहरू खेतीबाडी नोक्सान गर्न आउँछन्, हामी त्यसलाई अर्को भाषामा धराप पनि भन्छ। धराप। एकचोटि हामी पनि झन्नै फस्या छैनौँ। एउटा ठुलो खेतमा केराउको बाली थियो। केराउको कोसा, मटरको कोसा फलिरहेको थियो। त्यहाँ जङ्गली जनावर आउँदो रहेछ। जङ्गली जनावर आएको बेला उसले चाहिँ बन्दुक फिट गरेर राखेको रहेछ, ताकि त्यो बन्दुकमा के परोस्, जङ्गली जनावर परोस्। हामी के गर्यौँ, केराउको कोसा टिप्न गयौँ रातमा। तर पछि भोलिपल्ट जमिनवालाले के भन्यो, कहाँ गयो, बारीमा। किन? केराउ टिप्नु। धन्यको तिमी गोलीबाट बचेछौ बन्दुकबाट, नै त तिमी त्यही शिकार हुन्थ्यौ, मर्ने थियो। कतै हामी के भन्यौँ, पासोमा झन्नै फसेनौ। मैले त बन्दुक फिट गरेर राखेको थिएँ। के को कारण? हामी एक केराउ खाने लालचमा हामी के गर्छौँ, धरापमा परेर गोलीको शिकार हुन्थ्यौँ। पासो, यसैले त पासो भनिन्छ। यसैले जब हामी सांसारिक कुराको लोभ गर्छौँ, हामी वही पासोमा फस्छौँ, वही शैतानले लगाएको पासोमा मजाले फस्छौँ। जब गोली आयो, दुईटामा एउटा हुन्छ, एउटा घायल, अर्को गयो। घायल मान्छे बच्न सम्भव छ, तबै मुस्किल, कठिनाइसँग। मर्यो, गयो। त्यसैले हामी घायल पनि नहौँ, पासोको त्यस फन्दा पनि नपसौँ, अनावश्यक लालच पनि नगरौँ। यो वचनको ज्ञान हामी हासिल गरौँ और हाम्रो हृदयको पाटीमा लेखिराखौँ। और बाँकी के भन्छ, छपलले के भन्छ, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। साथले के भन्छ, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट केही लैजानेछौँ। आठले के भन्छ, खाना र लाउनसम्म छ भने त्यसैमा सन्तुष्ट हुने, बस, अरू के चाहियो। हामीमा जे छ सन्तुष्टि बनाऊ। अनावश्यक इच्छामा डुब्यौँ, गइगयो, पासोमा भयो। यस विषयमा होस रहौँ, अन्यथा हामी के शैतानको पासोसँग हामी के रहौँ, जित हासिल गर्ने छैन। दुईटा कुरा हामी सिक्यौँ आज। नम्बर 1 हाम्रो पाप स्वभावमा जे पाउने, नम्बर 2 वचनको ज्ञान र सामर्थ्य हाम्रो जीवनमा। यसैले के चाहियो, निरन्तर हामीलाई वचनको ज्ञान चाहियो। वचन सिक्नु पर्यो, अल्छी नगरिकन। हामीलाई धेरै चिजले वचनसँग रोकाड गरिरहेछ। अब अहिले हामीलाई यो हाम्रो हात, प्रत्येक हातमा यो चिज छ, यसले पनि हामीलाई के गरिरहेछ, यसले पनि रोकिराखेछ। यसले रोकिराखेछ हामीलाई। हामी धेरै जो दुनियाँमा खोजिरहेछ, दुनियाँमा खोजे के भइरहेछ, के भइरहेछ, के भइरहेछ, ओ मेरो के छ, यसले हामीलाई कता खिच्दैछ, वही पासोमा खिच्दैछ। यतातिर ध्यान छैन। यसबारेमा हामी अलिकता के रहौँ, लिमिट रहौँ, ठिकसँग। नहीं त हामी गयो गयो फेरि फर्केर आउन मुस्किल छ। यसैले मान्छे बिहो छ, दिन बितेको पनि थाहा छैन, रात बितेको पनि थाहा छैन। यो चिज पनि यस्तै छ, गयो भोक पनि छैन, पत्ता नै के छैन। यसो नहोस्, जरुरी छ लिमिटमा, ठिकसँग लिमिटमा। होशियार आउनुसँग गुणा बसौँ, प्रार्थना गरौँ। प्रभुले हामीलाई कामको लागि दिनुभएको हो, यसको दुरुपयोग नगरौँ। कामको लागि दिनुभएको छ, सही सदुपयोग गरौँ। हालेलुया। घुँडा बसौँ, समर्पण गरौँ, प्रार्थना गरौँ। हालेलुया।
हालेलुया, हालेलुया। आज हामीले दुईटा विषय सुन्यौँ। मैले मेरो पाप स्वभावमाथि जीवन्त हुनुपर्छ, मैले त्यसलाई मार्नु छ। वचनको ज्ञान र सामर्थ्य ममा हुन कति आवश्यकता छ। हालेलुया, हालेलुया, हालेलुया। सर्वशक्तिमान जीवी प्रभु, हामीले हाम्रो जीवनसँग सम्बन्धित हामी कसरी जीवन्त बन्न सक्छौँ, यस संसारमा जो एक दुनियाँलाई भुलाउनेवाला, दुनियाँलाई धोखा दिनेवाला, दुनियाँसँग छलको व्यवहार गर्नेवाला, त्यसलाई हामी दुष्ट आत्मा पनि चिन्छौँ। उसको युक्तिबाट, उसको एउटा पासोबाट आज हामी कसरी विजय हासिल गर्ने, कसरी हामी जयवन्त हुने, त्यसको निम्ति हामीले नम्बर 1 मैले मेरो पाप स्वभावलाई मार्नुपर्छ। मेरो पुरानो मनुष्यतालाई मैले क्रुसमा तार्नुपर्छ। मेरो बाहिरी मनुष्यता जसले संसारसँग शरीरसँग सम्बन्ध राख्दछ, मैले बलि गर्नुपर्छ। हे प्रभु, जुन दिन मैले बप्तिस्मा लिएँ म त्यस बेला मरेँ और मेरो मरेको पुरानो मनुष्यतालाई मैले दफन गरेँ। मैले येशू ख्रीष्टलाई धारण गरेँ। नयाँ मनुष्यतामा म प्रभु परमेश्वरको सिद्ध इच्छा अनुसार म बढ्दै जाँदैछु। दोस्रो पोइन्टमा वचनको ज्ञान और सामर्थ्य और मेरो भित्री मनुष्य जब मेरो नयाँ जन्मको आरम्भ भयो। यदि एक बच्चा जन्मेको छ त्यसलाई बलवान हुने हो भने दूधदेखि लिएर उसलाई क्रम अनुसार उसलाई भोजनको आवश्यकता पर्छ। उसी तरह मेरो आत्मिक जीवनको लागि वचनको ज्ञान और सामर्थ्य कति आवश्यक छ ताकि म एक जैवन जीवन जिउन सक्छु। यही कुरा तपाईले हामीलाई सिकाउनु भयो। सिक्नु मात्र पर्याप्त छैन, सुनेको कुरा, सिकेका कुरा मैले मेरो आफ्नो जीवनमा अभ्यास गर्नु, मैले जीवनमा उतार्नु, पालन गर्नु प्रभु मेरो कर्तव्य हो। सुन्ने मान्छे धर्मी बन्ने छैन, यसैले लेखेको छ सुनेर धोखा नखाऊ, पालन गर्ने हो। हालेलुया। यसैले हामीलाई जैवन जीवन जिउनको निम्ति, आत्मामा बल हुनको निम्ति, वचनको ज्ञान र सामर्थ्यमा हामीलाई चल्नको निम्ति हामी आफूलाई समर्पण गर्छौँ। हिजोका दिनहरूमा जुन अवस्थामा हामी चल्यौँ प्रभु, हामी अझै पनि नुहको जहाजकी तरह हाम्रो जीवनमा पाप आउने सम्भावना छ, तर पनि हामी होशियारसँग प्रभु हामी चल्नु छ। तपाईको सहायता मद्दतको निम्ति हामी प्रार्थना गर्छौँ। तपाईँ प्रभुको उपस्थितिबाट अलग हुने कुरा धेरै छ, ती कुराबाट हामीलाई जीवन हुनलाई कृपा सहायता गर्नुहोस्, बिन्ती चाहन्छौँ येशूको पवित्र नाममा, आमेन।